Digital Banking Awareness 2024 Season 2 Powered by ProboBank Vishwas Linchon In association with NIC Asia Bank Limited Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani Wallet Partner Namaste Pay Payment Co. Saral Way Sponsored by Nepal SBI Bank Limited The most preferred bank for transforming Nepal NMB Bank Limited Samriddha Nepal Ko Lagi Global IME Bank Limited Meri Unilai Kumari Bank Limited Sabai Ka Lagi Sadhai Ka Lagi Nepal Bank Limited Nepal Ko Pahilo Bank Krishi Vikas Bank Limited Sampurna Banking Suvidha Sahit Ko Tapai Hamro Ghar Agan Ko Bank IME Limited Nepal's number one remittance company Muktinath Vikas Bank Limited Janata Bank Ma Hoina Bank Janata Ma Janu Pardacha Mahalakshmi Vikas Bank Sabal Bank Safal Sahakarya ICFC Finance Limited Nepal Finance Limited ISP Partner WorldLink Communication Limited Chito Bhanekai WorldLink वित्तीय साक्षरता डिजिटल बैंकिंग अवेरनेस सीजन 2 मा यहाँहरुलाई स्वागत छ म नवराज चालिसे दर्शकवृन्द डिजिटल बैंकिंग अवेरनेस सीजन 2 मा हामीले आम दर्शक महानुभावहरुलाई र आम नागरिकलाई डिजिटल बैंकिंग वित्तीय साक्षरताको पहुँच जानकारी र सूचना दिनको लागि स्टुडियोबाट र त्यसैगरी विश्वविद्यालयका कक्षा कोठाहरूबाट डिजिटल बैंकिङको साक्षरताको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ नेपाल राष्ट्र बैंक बैंक वित्तीय संस्थाहरूको सहकार्यमा सञ्चालन गरेको यो कार्यक्रम लक्षित वर्गका विद्यार्थीहरू युवाहरू र आम दर्शक महानुभावहरू किसानदेखि सर्वसाधारण नागरिकहरूमा यति बेला डिजिटल बैंकिङको प्रयोग बढ्दो छ यो अभ्यास पनि बढ्दो छ यो सँगसँगै चुनौतीहरू पनि छ नियामक निकाय बैंक वित्तीय संस्थाहरूले डिजिटल बैंकिङको सेवालाई कसरी अगाडि बढाइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ यसै क्रममा आज हामीसँग नबिल ब्याङ्क डिजिटल बैंकिङका प्रमुख हुनुहुन्छ परमेश्वर श्रेष्ठ यहाँलाई स्वागत छ सर नमस्ते यहाँ आरामै हुनुहुन्छ यहाँको ब्याङ्किङ जीवन भन्ने 25-26 वर्षको ब्याङ्किङ जीवन बिताइसक्नु भएको छ ब्याङ्कको विभिन्न सेवाहरू पनि हेर्नु भएको छ र यति बेलाको आधुनिक ब्याङ्किङ सेवा कस्तो छ अहिले आम दर्शक मानवलाई बुझाउने गरी भन्नुहोस् यो वित्तीय साक्षरता डिजिटल ब्याङ्किङ होइन सो आधुनिक ब्याङ्किङ कुरा गर्नुपर्छ सो ब्याङ्किङ सर्भिसेस हामीले नर्मली डिपोजिट अनि लेन्डिङ क्रेडिट लोन दिने भन्थ्यौँ भने अब एउटा थपिएको छ त्यो पेमेन्ट सेक्सन होइन सो पेमेन्ट सेक्सनमा यति फर्को मारेको छ नेपालमा सो डिजिटाइजेसनले गरेर जुन कोभिडपछि गभर्मेन्टदेखि लिएर सबै सानो पसलसम्म पनि हामी पेमेन्ट चाहिँ सहीले गर्न सकिन्छ सो एउटा कुरा भयो पेमेन्ट एरियाको सो जुन चाहिँ हामी धेरै एडभान्स हामी छिमेकी हेऱ्यो अथवा अरू हेऱ्यो पेमेन्टमा त हामी धेरै एडभान्स भइसकेका छौँ गल्ली गल्लीमा हामीले मोबाइलबाट पेमेन्ट गर्न सकिन्छ र पेमेन्टको कुराहरू हामीले धेरै सुन्यौँ पनि र पेमेन्ट बाहेक ब्याङ्किङ त एउटा पेमेन्ट भयो जुन अब एकाउन्ट खोल्ने लोन लिने सो त्यो पनि अहिले धेरै हदसम्म ब्याङ्कहरूले डिजिटाइज गरिसकेको छ सो भनेको एकाउन्ट खोल्नलाई तपाईँले मोबाइलबाट एकाउन्ट खोल्न सक्नुहुन्छ होइन अहिले सानोतिनो लोनहरू तपाईँले मोबाइलबाट नै तपाईँले लोन लिन सक्नुहुन्छ सो यही चिजलाई अझ प्रगति गर्दै गयो भने हामीले एकाउन्ट खोल्यो सो लोन लिने सानोदेखि लिएर ठुलोसम्म पनि हामीले सबै लोन लगायतका अरू सेवाहरू पनि सबै चाहिँ हामीले मोबाइल अथवा कुनै डिजिटल च्यानल मार्फत चाहिँ हामी गर्न सकिन्छ यो सेवा कसरी लिइरहेका छन् यति बेला चाहिँ सो नागरिकले मैले अझ सरलाई चाहिँ भनौँ न अलिक स्थानीय पालिकाहरू पनि छ होइन किसान आम वर्गहरू विद्यार्थी युवा सबैले यो मोबाइल ब्याङ्किङ कारोबारलाई कसरी आफ्नो चाहिँ व्यवसायमा आफ्नो चाहिँ कारोबारमा अगाडि बढाइरहेका छन् त सो अहिले कारोबार भन्नेबित्ति त पछिको कुरा आयो सो मैले चाहिँ कारोबार अगाडिको कुरा गरेँ एकाउन्ट खोल्ने कारोबारहरूमा चाहिँ मेन कुरा मैले पेमेन्ट भने सो पेमेन्टको एउटा चाहिँ डिजिटल इको सिस्टम छ हाम्रो नेपालमा सो कन्ट्रीको कन्टेक्स्टमा गर्दा इको सिस्टममा जस्तै कि ब्याङ्क त हुने नै भयो कन्ज्युमर भयो त्यसको बिचमा जस्तै मर्चेन्टहरू होइन सर्भिस प्रोभाइडरहरू सर्भिस प्रोभाइडर भनेपछि टेलकोदेखि लिएर इन्टरनेटदेखि लिएर बिल पे के अरे एनइएको इलेक्ट्रिसिटी बिलदेखि लिएर हाम्रो गभर्मेन्टमा
ट्याक्स कलेक्सन जस्तै कि कन्ज्युमर ब्याङ्किङ यो सबैको एउटा इको सिस्टम छ अनि त्यसमा चाहिँ जस्तै कि ब्याङ्क टु ब्याङ्क पेमेन्ट गर्ने पनि एउटा जस्तै एनसिएचएलले गरिदिने भयो बिचमा सो फोन पे छ सो यो सबै इको सिस्टमको हेल्पले यो सबै भएपछि चाहिँ जुनसुकै ठाउँमा बसेर पनि आफूलाई चाहिने कारोबार भने पसलमा बसेपछि के गर्नुपर्छ सामान अर्डर गर्नु पऱ्यो सो त्यसलाई पैसा दिनलाई सजिलो भयो अथवा पैसा लिनु पऱ्यो मोबाइलबाट नै गर्नु पऱ्यो त्यो क्यासलाई कुर्नु परेन र फोनै फोनमा ट्रान्ज्याक्सन गर्न सक्यो त्यसले गरेर जुन ट्रान्सपोर्टेसन झन्झट छ अब जुन गाउँघरमा त अब कारोबार गर्न पैसा उठाउनु जानु पऱ्यो भने त अब यत्रो लामो हिँड्नु सट्टा त मोबाइल त एक्सेस छ अहिले जुन मोबाइलमा मात्र नि इन्टरनेटको एक्सेस पनि बढाएको छ त्यसले गरेर सरल तरिकाले चाहिँ तपाईँले आफ्नो दैनिकी कारोबार चाहिँ गर्न सक्नुहुन्छ सो मैले अझ अवेर गराउन खोजेको यो पेमेन्ट हजुरले पेमेन्टको कुरा गर्नुभयो मैले भने त्यो बाहेकको पनि यदि लोन लिइराख्नु भएको छ लिनुपर्ने छ अथवा त्यसको लागि के अरू कामहरू गर्नुपर्ने छ अरू केही चेक लिने अरू जुन विभिन्न प्रकारको ब्याङ्किङ सर्भिसेस हुन्छ त्यसमा पनि अब चाहिँ धेरै नै सुदृढ भन्नुभएको थियो हामीले पनि अवेरनेस नै गराउनु खोजेको यहाँ त लामो समय ब्याङ्किङ जीवन बिताउनु भयो हजुर एउटा सामान्य एउटा युवाहरूलाई उद्यमीलाई अथवा आम नागरिकलाई यो डिजिटल कारोबारमा कसरी उसले सचेत भएर एक्ज्याक्टली सो डिजिटल कारोबार त भयो अब अरू कामको लागि पनि धेरै मैले के देखिरहेको छु भने अझ पनि ब्रान्चमा एकदम भिडभाड देखिरहेको हुन्छ मैले होइन सो ब्रान्चमा त्यो भिडभाड किनभने त्यो अवेर नभएर कुनै अब स्टेटमेन्ट लिन पनि कागजकै कागजबाटै त्यो लिनलाई ब्याङ्क धाइरह हुन्छ ब्यालेन्स इन्क्वायरी गर्न पनि अरू केही कुरा गर्नु पऱ्यो भने ब्रान्चै आउनुपर्छ जुन चाहिँ मोबाइलबाट सहिले तरिकाले गर्न सकिन्छ सो अहिले सबै ब्याङ्कहरूको मोबाइल सर्भिस हेऱ्यो भने त्यहाँ एउटा त पेमेन्ट अप्सन क्युआर स्क्यान गर्ने त छँदैछ त्यो त सबैलाई थाहा छ अहिले धेरै जसोले थाहा भइसकेको छ अझ पनि थाहा नभएको एरियामा म धेरै हाइलाइट गर्न खोजिरहेको छु त्यसमा भनेको अरू चिजहरू पनि मोबाइलको माध्यमबाट गर्न सकिनेछ होइन सो अब कार्ड लिनु पऱ्यो कार्ड लिनु लागि फेरि ब्याङ्क किन गइराखौँ त्यहीँबाट अप्लाई गर्न सकिन्छ सो अनि त्यस्तै गरी अरू चिजहरू ब्यालेन्स इन्क्वायरी स्टेटमेन्टको लागि पनि अझ आइरहेको हुन्छ एउटा कुरा सर जस्तो अब सामान्य कुरा प्रश्न गरेको छ अब एउटा सामान्य किसान परिवारले हजुर कुनै अब उहाँले एउटा तरकारी खेती गर्नुभएको छ अथवा कृषि पशुपालन दुग्ध सह केही गर्नुभएको छ भने उहाँहरूले कसरी चाहिँ किसानले ब्याङ्किङलाई डिजिटलको माध्यमबाट आफ्नो व्यवसायलाई अगाडि बढाउने त अब किसानको पनि कतिवटा प्रोग्रामहरू आइरहेको हुन्छ सो जुन किसानको किसानलाई लेन्डिङ दिनुपर्ने त्यसमा पनि धेरै अहिले जस्तै कतिवटा एजेन्टहरू बिचमा जुन कृषि त्यो एग्रिकल्चर बिजनेसमा लागेको छ उहाँहरूले पनि डिजिटाइज गरेर क्युआर थ्रु पेमेन्ट डिस्ट्रिब्युसन गरिरहेछ जुन चाहिँ अहिले त कुनै कुनै प्रोग्राममा त किसानको लागि अलग्गै मोबाइल पनि बनाएर दिइरहेछ जसले चाहिँ जुन पेमेन्ट लिने चाहिँ त्यसमा जुन पेमेन्ट दिने र लिने बिचमा धेरै कन्फ्लिक्ट नहोस् भनेर त्यो जुन किसान हो त्यसले नै पेमेन्ट पाओस् भन्ने हिसाबले त्यो मोबाइलको क्युआर कोडको माध्यमबाट पेमेन्ट चाहिँ को कारोबार भइरहेछ एउटा त त्यो ब्याङ्किङ किसानले कसरी थाहा पाउन सक्छन् सो किसानले अब पेमेन्ट पायो भने थाहा पाउनुको लागि त्यही पेमेन्टको जुन पेमेन्ट लिँदाखेरि उहाँलाई एउटा क्युआर दिइरहेको हुन्छ सो त्यो क्युआरमा पेमेन्ट गर्नैपर्छ अरू ठाउँबाट पेमेन्ट गरे पनि त्यो मिल्दैन सो अरू ठाउँमा उसले पेमेन्ट नै गर्न सकेन त्यो क्युआरमा स्क्यान गरेपछि पेमेन्ट गर्नुपर्ने हुन्छ सो त्यसरी चाहिँ त्यो पेमेन्ट चाहिँ रिसिभ गर्छ त्यो चाहिँ अर्कै च्यानलमा सो ब्याङ्किङमा अब किसान भनेपछि किसान पनि एउटा व्यक्ति हो जसले चाहिँ मोबाइल चलाउनु आउँछ सो अरू तरिकाले हेरेर एउटा त त्यो भयो अरू त्यो मोबाइलमा चाहिँ अब मोबाइल यति सरल छ कि किसानलाई मोबाइल एप अहिले त मोबाइलको पहुँच सबै ठाउँमा छ त्यसले गर्दाखेरि किसान एउटाले पनि त्यो ब्याङ्कमा खाता खोलेपछि उहाँलाई ट्रेनिङ दिएला के गर्ला र उहाँले पैसा रिसिभ गरेको हेर्न मिल्यो होइन त्यहाँबाट उसले पैसा कसैलाई पठाउनु छ भने पठाउनु मिल्यो सो किसान भनेर हामीले सेपरेट अलग्ग गर्नुपर्छ जस्तो लागेन मलाई छैन किनभने त्यो ओभरअल हेर्दाखेरि दूरदराजमा पुगेका विभिन्न ब्याङ्क वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट पनि गर्न सकिन्छ अथवा ब्याङ्क डिजिटल चाहिँ विभागबाट पनि गर्न सक्यो म यहाँसँग आउँछु दर्शकवृन्द अहिले हामी वित्तीय साक्षरता अन्तर्गत डिजिटल ब्याङ्किङ तपाईँ हामीले प्रयोग गरिरहेको मोबाइल अथवा इन्टरनेटका माध्यमबाट हुने कारोबारको बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग नवील ब्याङ्कका डिजिटल ब्याङ्किङका प्रमुख परमेश्वर श्रेष्ठ हुनुहुन्छ
पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी डिजिटल ब्याङ्क अवेरनेसमा यो विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग नोबेल ब्याङ्क डिजिटल ब्याङ्कका प्रमुख परमेश्वर श्रेष्ठ हुनुहुन्छ, फेरि यहाँ स्वागत छ यहाँलाई। यहाँले अघि भन्दै हुनुहुन्थ्यो यो जस्तो यसको चाहिँ कसरी सावधानी रहने आम उपभोक्ताहरूले अथवा भनौँ न यो विषयमा ब्याङ्कको सेवा लिनेहरूले कसरी थाहा पाउने डिजिटल ब्याङ्क कारोबार यसको ट्रान्जेक्सनहरू बढिरहेछ। हजुर, यसमा चाहिँ फर्स्ट यो ट्रान्जेक्सन हाम्रो जुन मैले भने पेमेन्टको चाहिँ हाम्रो ठुलो सक्सेस स्टोरी छ नेपालको कन्टेक्स्टमा, र यो जुन भरपर्दो नै भएर अहिले यति धेरै ट्रान्ज्याक्सन हुन्छ कि अब हाम्रो नोबेल ब्याङ्कको कुरा गर्ने हो भने अराउन्ड 80-90% त डिजिटल ट्रान्ज्याक्सन हुन्छ, र मोटामोटी साह्रो इन्डस्ट्रीको पनि यति नै हुनुपर्छ। होइन, यो भनेको धेरै कारोबार हो भने दिनको 10 कारोबारमा 8 कारोबार त डिजिटली हुन्छ, र रकमको हेऱ्यो भने 50-50 सो जति हुन आउला। र यो सबै भनेको ट्रस्ट हो, सो ब्याङ्क भनेको चाहिँ ट्रस्ट हो, सो त्यो ट्रस्टले गरेर नै चलिरहेको छ। तर अर्को चुनौती जुन अहिले स्क्यामहरू जति भइरहेछ, सो स्क्याम भनेको चाहिँ मेन कुरा भनेको डिजिटल कारोबार गर्दाखेरि यो मेन युजर नेम पासवर्ड ओटिपी लगायतका यी सबै जुन छ आइडेन्टिटी रिलेटेड चिजहरूलाई चाहिँ आफूले चाहिँ सिक्योर गरिराख्नु पऱ्यो। मेन कुरा अहिले पनि कतिपय अवस्थामा पैसाहरू हरायो होइन, अब मतलब चोरी भयो, डाटा चोरी भयो भन्ने कुरा नै आइरहेको छ नि त। डेटा अहिलेको जति पनि इन्सिडेन्ट भएको छ त्यो डाइरेक्ट सिस्टममा एक्सेस लिएर भइरहेको छैन। अहिले कस्टमरको धेरै केसेसहरू चाहिँ कस्टमरको युजर नेमहरू स्क्याम गरेर उहाँलाई प्रलोभन देखाएर उहाँसँग चाहिँ कुनै तरिकाले प्रलोभन देखाएर पासवर्ड लिने ओटिपी लिएर चाहिँ त्यसरी चाहिँ धेरै जस्तो फ्रड। नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क सिआइबी जस्ता संस्थाहरूको के भूमिका हुन्छ? मेन भनेको अवेरनेस नै हो, लिट्रेसी नै हो, यसमा चाहिँ सबैलाई एजुकेट नै गराउनु पर्ने छ। यसमा त कति मैले धेरै इभन पढे लेखेको लिट्रेट मान्छेहरूले पनि विश्वासले त्यो युजर नेम पासवर्ड दिइरहेछ। सो म त के भन्छु भने ब्याङ्कले फोन गरेर युजर नेम पासवर्ड मागे पनि नदिनु, किनभने कहिले पनि फोन गर्दैन ब्याङ्कले पनि। सो कसैलाई पनि सेयर गर्ने, कति त फ्यामिली साथीभाइहरूलाई परिवारलाई नदिनु होला, परिवार फ्यामिलीभित्र पनि त्यो कन्फ्लिक्ट भइरहेको हुन्छ, थाहा भइरहेको हुन्छ, फोन चलाइरहेको हुन्छ, होइन जे पनि हुनसक्छ हुनसक्छ। त्यो सबभन्दा नम्बर वान भनेको इम्पोर्टेन्ट भनेको त्यो भनेको ढुकुटीको चाबी जस्तै हो, एउटा कुनै भल्टको सेफको चाबी जस्तै हो, त्यो अरूले पायो भने त खोलेर लगिहाल्छ। सो त्यो खालको अवेरनेस भयो भने चाहिँ तपाईँले सुरक्षित तरिकाले चाहिँ कारोबार चाहिँ गर्न सकिन्छ। भने सुरक्षा कतिको छ यसमा? अब यसमा हाम्रो दुई प्रकारको भयो, एउटा सुरक्षा भनेको हाम्रो टेक्नोलोजी रिलेटेड भयो। सो टेक्नोलोजीमा चाहिँ हामी के गर्छौँ भने बेस्ट प्र्याक्टिस के भइरहेको छ इन्टरनेसनली यो सिक्योर गर्न त्यो फलो गर्छ, एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो फलो गरेर हामीले त्यसमा हामीले आइटी अडिट गरेर त्यो सिस्टमलाई चाहिँ सिक्योर राखिरहेको हुन्छ, सो द्याट बाहिर ह्याकरहरूले चाहिँ छिरेर चाहिँ गर्न नसकोस् भन्ने एउटा स्ट्यान्डर्ड प्र्याक्टिस फलो गरेर त्यसलाई चाहिँ सिक्योर गरेर आउँछ। सो त्यो एउटा भयो। अर्को भनेको मैले भने अगेन कुरा आउँछ जुन इन्टरनल हामीले इन्टरनल प्रोसेस यो पासवर्ड कसरी दिने होइन, कसरी ह्यान्डओभर गर्ने कस्टमरलाई पनि भन्दाखेरि अब त्यो पनि सिक्योर तरिकाले हामी डेलिभर गरेर आउँछ। सो एक्टिभेट गर्दाखेरि ओटिपी राख्ने, र सबभन्दा मुख्य भनेको यसमा फोन हो, सबै कारोबार फोनबाट भइरहेछ। सो फोन अरूलाई सेयर गर्ने, इभन अरूलाई अब फोनमा के गर्छु भने एकदम नचिनेको मान्छेले फोन दिनु भएन, फोन दिनुपछि उहाँले जे पनि गर्न सक्नुहुन्छ गरेर। सो त्यो फोन आफ्नो फोन भनेको मेन कुरा त्यो भनेको चाबी जस्तै हो, त्यो चाहिँ कसैलाई नदिनु, कोही नचिने मान्छेलाई केही इमर्जेन्सी परेर फोन गर्नु नि दाइ भनेर त्यहाँ केही मालबाट राखिदिन सक्छ। त्यस्ता कुराहरूबाट चाहिँ हामी चाहिँ सचेत हुनु एकदम जरुरी छ, र ब्याङ्कले टाइम त्यो अलर्टहरू एसएमएसहरू पनि पठाइरहेको हुन्छ, त्यो पनि राम्ररी टाइम हेरेर। अर्को कुरा छ, जस्तो कतिपय अवस्थामा ब्याङ्कको वित्तीय सेवाहरू र वालेट कम्पनीहरू बिचको सेवामा चाहिँ अस्वस्थ प्रतिस्पर्धा जस्तो अथवा अन्यलमा एउटा ग्राहक अन्यलमा परेको देखिन्छ, र कतिपय अवस्थामा समस्याहरू पनि आइरहेछ, विभिन्न खालको भनौँ ठगी चोरीका घटनाहरू भइरहेका छन्। यसमा चाहिँ अब वालेटले जुन वालेट हरूबाट स्टार्ट गरेर नै यो पेमेन्टको रेभोल्युसन आयो, तर
त्यसमा पनि त्यही भएर सँगसँगै थुप्रै चुनौतीहरू छन्। त्यसको लागि कन्ट्रोलको लागि अब राष्ट्र ब्याङ्कले पनि धेरै कदमहरू चालेछ त्यो अझ इफेक्टिभ बनाएर, अनि त्यसलाई चाहिँ अब त्यो चाहिँ त्यसको लागि मिसयुज नहोस्, कुनै जुन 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 आई मिन जुन त्यो प्रोसेसको लागि बनाइरह हो त्यो जुन यो पेमेन्ट गर्ने वालेट त्यही चिजको लागि युज होस्, त्यसको लागि मिसयुज नहोस्, त्यसको लागि चाहिँ हामी राम्रोसँग त्यो ट्रान्जेक्सनहरू मोनिटर गर्नु पऱ्यो। सो ब्याङ्कले पनि त्यो गरिरह हुन्छ, सो ब्याङ्क पनि एसोसिएट नै हुन्छ, सो ब्याङ्कको थ्रुबाट नै पेमेन्ट जाने हो। सो त्यसमा चाहिँ अझ राष्ट्र ब्याङ्कले चाहिँ अझ कडा नियमहरू ल्याएर त्यो मोनिटरिङ गरेर त्यसमा चाहिँ पेमेन्टहरू चाहिँ राम्रो मोनिटरिङ होस्, उहाँको रिपोर्टिङ गर्ने प्रक्रियाहरू राम्रो मिलायो भने त्यसरी चाहिँ जसरी ब्याङ्कलाई गरिरहेछ फिनटेकहरू निगरानी बढाउनु आवश्यक छ। अर्को एउटा कुरा चाहिँ अब अन्तमा यहाँ अब डिजिटल ब्याङ्किङ विभागको प्रमुख पनि हुनुहुन्छ नबिल ब्याङ्कको, आम दर्शक महानुभावहरूलाई के भन्नु, तपाईँले लामो समय डिजिटल ब्याङ्किङमा बिताउनु भयो, यसको अभ्यास यहाँले भन्नुभयो 80-90% बढिरहेको छ, कारोबार पनि 50-50 हाराहारीमा छ है। सो म चाहिँ के भन्न चाहन्छु भने अहिले पनि मैले ब्याङ्कको ब्रान्चहरूमा चाहिँ धेरै भिड देखिरहेको हुन्छ। सो त्यो ब्याङ्कमा ब्रान्चमा जान तपाईँले त्योभन्दा अगाडि मोबाइल एपहरू छन् डाउनलोड गरेर हेर्नुहोस् त्यसमा के सर्भिसहरू छ होइन। सो त्यहाँ विभिन्न प्रकारको सर्भिस हुन्छ, ब्याङ्कै पछि फरक होला, त्यो हेरेर त्यहाँ अलरेडी छ भने किन ब्रान्च जानु पऱ्यो, त्यसले धेरै सहज बनाउँछ तपाईँलाई। सो त्यो एक फलो गर्नुहोस्, सो एप हेर्नुहोस् अथवा वेब हाम्रो वेबसाइटको अथवा इन्टरनेट ब्याङ्किङमा बाट प्रक्रियाबाट हेर्नुहोस्, त्यसमा इन्टरनेट ब्याङ्किङ पोर्टलमा हेर्नु त्यो सर्भिस त्यहाँ छ भने तपाईँ ब्याङ्क किन दाइ राख्नु पऱ्यो। तर अब ग्राहकहरू अन्यलमा दुविधामा परेको देखिन्छ, यहाँले भनेको फिनटेक कम्पनीहरू बिचमा पनि अस्वस्थ प्रतिस्पर्धा देखिएको छ होइन, ब्याङ्किङ सेवाहरूमा देखिन्छ, एउटा ग्राहकलाई के भन्नुहुन्छ? सो फिनटेकको काम भनेको पेमेन्ट मात्र सीमित रह्यो, सो ब्याङ्कमा चाहिँ तपाईँले अनेक कारोबारहरू गर्न सकिन्छ। सो सो पेमेन्टको लागि तपाईँले वालेट ब्याङ्किङ क्षेत्रबाटै उहाँले पाउने सेवाहरू पर्याप्त रूपमा पाउन सक्नुहुन्छ। सो सो ब्याङ्क ब्याङ्किङमा चाहिँ डिजिटल ब्याङ्किङमा चाहिँ पेमेन्ट मात्र नभएर अरू पनि धेरै सर्भिसहरू छ, लोन अप्लाई गर्नेदेखि लिएर क्रेडिट कार्ड लिनेदेखि लिएर यो सर्भिस सबै सर्भिस चाहिँ तपाईँ डिजिटल प्लेटफर्म मोबाइलबाट चाहिँ गर्न सक्नुहुन्छ। सो जुन चाहिँ अब उहाँले सम्बन्धित ब्याङ्कको शाखा कार्यालयहरूबाट प्राप्त गर्न सक्नुहुन्छ। शाखा म त शाखा त किन जानु पऱ्यो भन्छु, म बिना शाखा गइकन तपाईँले कारोबार गर्न सकिन्छ। त्यही भएर वालेटको आफ्नै पेमेन्टको आफ्नै रोल छ, ब्याङ्कको आफ्नै रोल छ। यसमा नियामक निकायले जुन निगरानीहरू बढाउनु पर्ने आवश्यक देख्छ। हजुर हजुर, यो वित्तीय साक्षरता चाहिँ अब स्थानीय तहमा पालिकामा विद्यालयमा कक्षा कोठाहरूमा लाई व्यापक रूपमा अगाडि बढाउनु पऱ्यो। एक्ज्याक्टली, सो यो पनि यो कार्यक्रम पनि एउटा पार्ट अफ द त्यो इनिसिएसन नै हो। र यस्तोहरू थुप्रै अहिले झन् तपाईँले झन् थुप्रै यस्तो कार्यक्रमहरू त बढिरहेको पनि देख्छु म, जुन चाहिँ धेरै राम्रो कुरा हो। सो यो डिजिटल ब्याङ्किङमा चाहिँ हामी चाहिँ धेरै नै अवेर छौँ एज अ कन्ट्री होइन। सो यसमा इन्ट्रेस्ट पनि सबैको पनि इन्ट्रेस्ट भएर नै यो सक्सेस पनि भइरहेछ। हस्, यसलाई धन्यवाद हो। हामीले यहाँहरू जस्तो ब्याङ्कर्सहरूबाट विज्ञहरूबाट राष्ट्र ब्याङ्क त्यही ब्याङ्क वित्तीय संस्थाका प्रतिनिधिहरूलाई बोलाएर डिजिटल ब्याङ्किङ अवेरनेस वित्तीय साक्षरताको कार्यक्रम मार्फत सूचना जानकारी शिक्षामूलक जानकारीहरू चाहिँ आम दर्शक महानुभावहरूमा पुर्याउने प्रयास गरिरहेका छौँ। यसको लागि यहाँ स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नु, यहाँलाई धन्यवाद छ सर। नमस्ते, थ्याङ्क यू। दर्शकवृन्द, अहिले हामीसँग वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत यो वर्ष पनि हामीले स्टुडियोबाट र त्यसै गरी विश्वविद्यालयका कक्षा कोठाहरूबाट आम दर्शक महानुभावहरूमा वित्तीय साक्षरता डिजिटल ब्याङ्किङ अवेरनेस कार्यक्रम सञ्चालन गऱ्यौँ। आज हामीसँग स्टुडियोमा यसै क्रममा नबिल ब्याङ्कका डिजिटल ब्याङ्किङ प्रमुख परमेश्वर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। Digital Banking Awareness 2024 Season 2 Powered by ProboBank Vishwas Linchon Vishwas Linchon In association with NIC Asia Bank Limited Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Wallet Partner Namaste Pay Payment Co Saral Way Sponsored by Nepal SBI Bank Limited The most preferred bank for transforming Nepal NMB Bank Limited Samriddha Nepal Ko Lagi
ग्लोबल आईएमई बैंक लिमिटेड मेरी उनीलाई कुमारी बैंक लिमिटेड सबैका लागि सधैँका लागि नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक कृषि विकास बैंक लिमिटेड सम्पूर्ण बैंकिंग सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक आईएमएल लिमिटेड नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी मुक्तिनाथ विकास बैंक लिमिटेड जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ महालक्ष्मी विकास बैंक सबल बैंक सफल सहकार्य आईसीएफसी फाइनान्स लिमिटेड नेपाल फाइनान्स लिमिटेड आईएसपी पार्टनर वर्ल्ड लिंक कम्युनिकेशन लिमिटेड छिटो भनेकै वर्ल्ड लिंक